सरकार कस्तो हुनुपर्छ भन्दाखि सरकार सबभन्दा पहिला जनताको हुनुपर्छ जनताको भविष्यसँग जोडिएको सरकार भइसकेपछि जनताको कुन कुन आवश्यकता सरल ढङ्गले सजीकरण गर्ने काम गर्नुपर्छ होइन कहाँ कहाँ कुरा ढिलासुती भएको छ त्यसलाई चाँडो लिएर आउने त्यहाँ त्यहाँका नीति नियमहरू चाहिँ बरु विधेयकमा के छ जस्तै रोड बनाउनलाई छ महिना वर्ष दिन दस वर्ष लगाइरहेको छ बिस वर्ष लगाइरहेको छ एउटा पाँच वर्षको प्रोजेक्ट त्यस्तो कुराहरू अल्झनका कुराहरूलाई चाहिँ बरु विधेयकमा छ भने त्यस्ता विधेयकहरू संशोधन गर्ने कार्यहरू गर्नुपर्छ अब गर्ने चाहिँ के चाहिँ भनेदेखि र अब राजनीति नियुक्ति गर्नको लागि कोरुङ पुगेन भनेर विधेयक संशोधन गर्न चाहिँ चाँडो हुने जनताले हिँडिरहेको धुलो बाटो उसको स्वास्थ्यको लागि प्रभाव भएको छ त्यसले गर्दाखेरि मान्छेको स्वास्थ्यको जीवन सदैव बिग्रिरहेको छ त्यस्तो कुराहरूमा चाहिँ मा ढिलासुस्ती गरेर ल होइन है भोलि मैले भनेको निर्णय त स्वीकृत नहुने हो पहिला यो विधेयक ल्याएर त्यस्तो कुराहरूमा चाहिँ अल्झन गरेर हुन्छ पहिला हो पहिलो कुरा जनताको प्राथमिकता दोस्रो कुरा त्यसलाई सहजीकरण त्यस पछाडि गएर आफूलाई त्यो गर्दाखेरि अप्ठ्यारो पर्ने कुराहरूलाई अनि गर्नु पो राम्रो हुन्छ भन्ने चाहिँ हो अब त्यो भन्छ सरकार चल्नुपर्ने अब सरकार चल्छ कता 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 कताको कुरा लिएर आउँछ कताको कुरा गर्छ कता ऊ गर्छ यो भाग भन्न मिल्दैन ऊ भाग भन्न मिल्दैन यसरी भाग भन्न मिलाउनु पऱ्यो उसरी भाग भन्न मिलाउनु पऱ्यो यतापट्टिको ऊ गऱ्यो तपाईँको अबको अझै चार महिना पछाडि यो यो सरकारको काम भनेको कसरी कुन पार्टीलाई मिलाएर राख्ने मात्रै हो यो दुई चार महिना कतिलाई आरक्षण दिने सरकारी सिटहरूमा होइन कसलाई आरक्षण दिने कसलाई लिएर जाने कसलाई ऊ गर्ने मिटिङ गर्ने बैठक गर्ने ऊ गगन थापाले एकचोटि उहाँकै अगाडि नै भन्नुभएको छ त्यहाँभन्दा बढी भन्नु नै के नै छ र दर्शकबिन नमस्कार अनि स्वागत छ मूलघर अनलाइन टिभीमा अहिलेको सरकारसँग होइन जनताहरूले के भनिरहेका छन् त अहिले देखिएको सरकार सञ्चालन र सङ्घीय संसद भवनभित्र भएका कुरा माननीयहरूले उठाएका विषयवस्तु मिटर ब्याजीहरू रोडमा आएर कराउँदै गरेको अवस्था समग्र रूपमा नेपालको धार्मिक राजनीतिक विभिन्न विषयवस्तुमा चाहिँ आफ्ना विचारहरू के छन् त हामी प्रत्येक व्यक्तिहरूसँग आम जनमानससँग लिइरहेका छौँ यो बिचमा हामीसँग चलचित्र निर्माता चित्रकर्मी हामीसँग शिव घिमिरे जोडिनु भएको छ स्वागत छ सर यहाँलाई नमस्ते आराम हुनुहुन्छ सर एकदम आरामै हुनुहुन्छ केही जनताका मागहरू सङ्घीय संसद भवनभित्र कडा रूपमा प्रस्तुत पनि भइरहेका छन् यी सबै विषयवस्तुमा चाहिँ शिव घिमिरेको आफ्नो विचार के छ त राखिदिनुहोस् आज दर्शकमा वास्तवमा यो सरकार जब विघटन भएर नयाँ सरकार बन्यो त्यस पछाडि गएर यो चुनावी तरङ्ग यताउति गइसके पछाडि आर्थिक अवस्थाका र विकासको कारण त तपाईँको न्यून हुँदै गयो जहाँसम्म लाग्छ तीन वर्ष अगाडिदेखिबाट जब शेरबहादुर देवाको सरकार बनेदेखिबाट अहिलेसम्म यो विकासको कुराहरू चाहिँ जनमासमा देखिएको छैन क्या ओहो पहिला त जे भने एउटा हल्ला अर्को हल्ला अर्को हल्ला होइन यहाँ यस्तो हुँदैछ यहाँ उस्तो हुँदैछ भन्ने कुरा थियो अहिले त्यो छैन विकासको कुरामा त्यो छैन अब राजनीतिक एजेन्डा राजनीतिकहरूको अहिलेको अवस्थामा के भयो भनेदेखि सरकार कसरी टिकाउने भन्ने मात्रै एजेन्डामा गयो र मेन कुरा के भयो भनेदेखि यसो विचार गर्दाखेरि अहिले धेरै धेरै कुराहरूमा जस्तै यो विधेयकहरू संशोधनहरूको आएका छन् अब त्यस पछाडि गएर यो अब बेपत्ता नारीको विषयमा त्यत्रो अहिले आइरहेको छ होइन त्यस यस पछाडि गएर अब यो मिटर ब्याजीहरूको भयो ब्याङ्कहरूको आर्थिक क्रियाकलापहरूको बारेमा भयो यी विभिन्न समग्र कुरामा आउँदाखेरि सरकार चाहिँ यसमा चाहिँ निष्क्रिय भइरहेको छ किनभनेदेखि निष्क्रिय हुनुको कारण के छ भनेदेखि अहिले केही गर्न सक्ने अवस्थामा सरकार रहेन जसरी हुन्छ आफूलाई टिकाउने मात्रै उपाय एउटा उपाय मात्र के छ भने कति बेलसम्म हामी टिक्ने भन्ने भयो र दोस्रो कुरा के छ भनेदेखि आउने सामान्यतः साना साना कुराहरूमा पनि सरकार अल्झिन थाल्यो उसले के गर्यो भनेदेखि जस्तै अहिले आएका विभिन्न यो संशोधनहरू छन् अब जस्तै यो बेपत्ता आएको जस्तै त्यसमा आन्दोलन भइरहेको छ एकतिर बाहिरबाट नै आन्दोलन भइरहेको छ भित्र संसद भवन रहने होइन संसदहरू बिच चर्काचर्की भइरहेका छन् अब ती विधेयकहरूको विषयमा जति कुराहरू आइरहेका छन् त्यो विधेयकहरू एक हिसाबले के हुन्छ भने त्यो विधेयकको विषयमा भन्नुपर्दाखेरि त अलिकति फरक ढङ्गले मेरो प्रस्तुतिकरण कस्तो हुन्छ भनेदेखि द्वन्द्व कालमा भएका एक अर्का दुश्मन पक्ष र भनौँ न एउटा दुश्मन पक्ष हुन्छ एउटा सरकार पक्ष नै हुन्छ द्वन्द्व त त्यही नै हुने हो भनौँ न हामीले आतङ्ककारी भने पनि झगडिया भने पनि झगडिया र ऊ त भइ नै हाल्छ त्यसमा चाहिँ के छ भने ती व्यक्तिसँग ती व्यक्तिहरूको द्वन्द्व भनेको त्यो चाहिँ सत्यनिरूपण आयोगबाट चाहिँ तिनीहरूलाई चाहिँ मिलाउनुपर्छ तर के छ भने त्यो दुईजनाको च्यापुमा परेका सर्वसाधारणहरूलाई त के हुन्छ भने मानव अधिकारको बाँच्न पाउने अधिकार त सबैको छ नि त त्यो अनुसार चाहिँ तपाईँको त्यस्ता व्यक्तिहरूलाई चाहिँ अन्याय परेको छ भनेदेखि अदालतकै आदेश अनुसार चाहिँ त्यस्तो अन्याय परेका व्यक्तिहरूलाई चाहिँ न्याय निरूपण गर्नुपर्छ यसमा चाहिँ यो चाहिँ सहगरमा भद्रगरमा एकैचोटि हालेर राख्नु भनेको त्यो पनि
राम्रो होइन मैले स्पष्ट भनेको यसमा किन त्यो गर्नु हुँदैन भनेदेखि भोलि अर्को ठाउँमा भने राजनीति दोनों चर्क्यो भनेदेखि त भोलि जसले जसले मारे पनि त यो त सत्यनिर्वाचन आयोगमा यस्तो छ यही अनुसारको चल्छ भनेर भोलि त जसले जसले नै मार्न पाए भनेपछि यो मार्ने कामहरूलाई चाहिँ गलत हो ल द्वन्द्वमा भएको बेलामा त्यो बेला भएका द्वन्द्वमा भएका शक्ति तिनीहरू चाहिँ सत्यनिर्वाचन आयोगबाट बनाउने हो तर अनावश्यक जुनसँग चाहिँ सम्बन्ध नभएको कुराहरू छ जो चाहिँ द्वन्द्व त्यो कुनै माओवादीसँग पनि छैन अथवा कुनै सरकार पक्षबाट पनि छैन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ जबरजस्ती गरिएका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ मानव अधिकारको रूपमा लिएर भए पनि त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। दोस्रो कुरा आयो अहिले अब मिटर ब्याजको कुरा आयो जबकि मिटर ब्याज आउनुको कारण चाहिँ के भयो भनेदेखि देशमा चाहिँ जब आर्थिक परिवर्तन नभइसके पछाडि मान्छेले आफ्नो जीवनचर्या चलाउने ब्याङ्कहरूले पेलाबाट बच्नको लागि अथवा व्यवसाय व्यापार गर्दाखेरि भन्सा नरोकेका सामानहरू निकासी गर्नको लागि मान्छे छोटो समयमा व्यापारिक कुराहरू गर्नको लागि लिएका पैसाहरूको कारणले गर्दाखेरि र लोन लिनलाई यहाँ चाहिँ रेडी परेको हुन्छ छैन भनौँ एकाएक परिवर्तन भएको कारणले गर्दाखेरि मान्छेहरू मर्कामा परिरहेका छन् र त्यसमा चाहिँ अब के हुन्छ भने मिटर ब्याजीहरूले लिनुपर्ने बाध्यता बनाउनु परेको चाहिँ के भन्छ भने सरकारले आफैले बनाइरहेको हो क्या एउटा बाटो बनाइदिने अनि त्यस पछाडि आन्दोलन गर्ने त्यो बाटो बनाउने कामहरू पनि र त्यस्ता व्यक्तिहरू त्यसरी मिटर ब्याजमा लागेका छन् भने एउटा छुट्टै रूपमा उनीहरूको जसले लगानी गर्नेको लगानी पनि आओस् होइन अनुचित रूपमा चाहिँ ठगी गर्नेहरूको चाहिँ बन्द गर्नुपर्ने कुरामा चाहिँ पहिल्यै सचेत हुनुपर्ने कुरा चाहिँ त्यत्रो आन्दोलन हुँदाखेरि पनि मुद्दा जस्तो हुन्छ त्यो चाहिँ एउटा राम्रो एउटा राज्यले गर्नुपर्ने आफ्नो दायित्वभित्र नपरेको जस्तो लाग्छ मलाई। राज्यले त जनताको लागि त गर्नु पऱ्यो नि त त्यस्ता मान्छेहरू अहिले कति त्यहीँ उसमा मान्छेहरू पोलिएर मरे झुन्डिएर मरे विभिन्न खबर आइरहेको छ भने चाहिँ ओहो के हो त व्यवसायमा त्यो कुरा सोच्नुपर्ने कुरा चाहिँ सोचेको जस्तो देखेर भन्नु त्यही त अब अहिले पछिल्लो अवस्था मिटर ब्याजीहरू पनि आएर होइन यो राजधानीभित्र कराइरहेका छन् उनीहरूको माग सम्बोधन कसले गर्ने यो अन्यलमा सारा जनताहरू परिरहेका छन् के यही सरकारले हल गर्नुपर्ने होइन यही कम्युनिस्टको सरकारले चाहिँ यसलाई समाधान गर्नुपर्ने यी माग सम्बोधनहरू गर्नुपर्ने हिजो द्वन्द्वका पनि यही सरकारले नै हेर्नुपर्ने यत्रो वर्षसम्म विभिन्न शक्तिले यो देशमा राज गरे योभन्दा अगाडि पनि यस्ता विषयवस्तुहरू उठ्नुपर्ने नियामक निकायहरूले चाहिँ यसको छिनोफानो गर्नुपर्ने बाध्यता चाहिँ किन छ त सर यो के भएको भनेदेखि यो जब पीडितहरू हुन्छ नि त पीडित भनेको त्यो बेलामा पीडित भनेको एउटा राज्य पक्षबाट पनि थियो र एउटा माओवादी पक्षबाट पनि पीडित छन् र त्यसको नेतृत्व कसले गरिरहेको थियो भनेदेखि प्रचण्डले गरेको थियो नि त र अहिले यो आउनु भनेको त यत्रो वर्ष तैँलाई हामीले कुरेर बस्यौँ होइन हिजो सरकारमा बसिस् मेरो यो कारणले गर्दाखेरि मैले 9 महिना छोड्नु पऱ्यो भनिस् फेरि सरकारमा आइस् फेरि यो गरेस् अब त अहिले सरकारमा आइस् यो विषयमा चाहिँ किन उठाउँदैन तँ जसरी नै अगाडि आइरहेको छस् भएका गतिविधिहरू हिजो भएका विभिन्न होइन ती ठुला चाहिँ अभियानहरूमा यस सरकारले नेतृत्व गरेको थियो आज त्यही कुराहरू अल्झेर राखेको छ त्यसैले अस्थिरता ल्याएको छ भने त्यसकै नेतृत्व भएको बेला हल गर्नुपर्छ भन्ने जनताको माग हो मागै त्यही हो जुन कुरा अनि अब यो अहिलेका जनताहरूले चाहिँ आशा गर्ने ठाउँ चाहिँ कहाँ छ त अब सरकारबाट यी कुराहरू पुरा हुन सक्छ त मेरो स्पष्ट धारणा के भन्छ भने यो सरकार पहिला कसले बनाएको सरकार हो यो जनताले बनाएको सरकार हो या बाह्य शक्तिले बनाएको सरकार हो यो अहिले छुट्टिसकेको पनि छैन जहाँसम्म लाग्छ मलाई जहाँसम्म लाग्छ यो जनताले बनाएर जनताको नेतृत्वबाट बनेका र हामीले चुनेका सांसदहरूबाट बनेको सरकार होइन होइन किनभने त्यो बनेको सरकार हो भनेदेखि चाहिँ राष्ट्रियताको कुरा विषय आयो नेपाली आम नागरिकको कुरा विषय आयो होइन अनि यस्ता द्वन्द्वकालीनहरूका समस्याका समाधानहरू आए भनेदेखि यी विषयहरूलाई चाहिँ विधेयकबाट टार्न खोज्ने होइन अनि जुन कुरामा चाहिँ आफ्नो अहिले कति कुराहरू हिजो चलिरहेको विधेयक अहिले संशोधन गर्नुपर्ने अवस्था किन आयो भनेदेखि यहाँ कुनै न कुनै कुरा चाहिँ बाह्य शक्तिबाट हावी भएको छ नत्र बाहिरी षड्यन्त्रबाट नेपालमा चलेको छ नत्र तपाईँको यो पार्टी पनि बाहिरी षड्यन्त्रबाट चलेको हो त यो मलाई त जहाँसम्म लाग्छ यो अहिलेको सरकार बन्ने चाहिँ यो जुन घटकहरू वा बिचबिचमा भइरहेका छन् नि यी जनताको स्थायित्वको लागि जनताको स्थायी सरकार बनाउने हिसाबले चलेको छैन किनभने लक्षण त हुन्छ नि एउटा भनिन्छ नि त फुल्ने बिरुवा अथवा फल फल्ने बिरुवा पाए जरेदेखिबाट के हुन्छ चमक आएर आउँछ क्या भनेपछि यसको त काम गराए निष्क्रिय छ नि त हो
सरकार बन्द सुरु भएको छैन लफडा एउटासँग मिल्यो अर्कोसँग ऊ एउटासँग ऊ गर अर्कोसँग ऊ अब अस्तिको तपाईँको हाम्रो प्रधानमन्त्रीज्यूले भनेको एउटा संसदको भाषणमा नै भयो नि मन त विचार त मेरो प्रधानमन्त्री बन्ने थियो मन त मेरो पहिलाको गठबन्धन त तोड्ने थिएन होइन यस्ता यस्ता ती उल्फट्या कुराहरू जनतालाई झुक्काउने हो नि त अरू के त्यो झुक्काइले नै के गर्छ भनेदेखि ए यो सरकार जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ म कसको प्रधानमन्त्री बन्दैछु होइन मैले के गर्नुपर्ने मेरो उहाँको दायित्व भनेको अहिले मेरो चाहिँ उसमा बहुमत पुगेन होइन राजनीतिसँग उसमा बहुमत पुगेन अब त्यसलाई चाहिँ विधेयक संशोधन गर्ने मैले यो काम गर्न अप्ठ्यारो हुन्छ यसलाई विधेयक संशोधन गर्ने त्यस्तै ती कुराहरूको अल्झन भनेको हिजो चाहिँ त्यही संशोधन गर्न नपर्ने व्यक्ति पिच्छे कानुन परिवर्तन हिजो उठाएका ती मागहरू होइन ती एजेन्डाहरू आज संशोधन गर्नु पर्यो जनताका हितमा भएनन् हिजो चाहिँ उहाँलाई त्यही कुरा चित्त बुझेको थिएन हिजो चित्त नबुझ्नु त रिजन देखाउनु पर्यो नि त यो कारणले चित्त बुझेन उहाँ र हिजो भनेको कुरा चाहिँ आज चाहिँ त्यही कुरा चाहिँ परिवर्तन हुन्छ भन्ने हुन्छ कस्तो भनेदेखि तपाईँको यी तत गतका कुराहरू हुन्छ नि जस्तै हिजो पार्टीको कुरा गर्नुपर्दाखेरि फेरि यो एउटा कुरा अर्को कुरा लाग्छ नलागोस् मलाई के भनेदेखि हिजो चाहिँ त्यही कुरा संशोधन गर्नुपर्ने थिएन हिजो त्यही कुरा काम गर्नु पऱ्यो भनेदेखि अप्ठ्यारो हुने कुरा छ आज चाहिँ त्यही कुरा अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ संशोधन गर्नुपर्छ भन्ने हुँदैन नि त अर्कालाई अप्ठ्यारो पार्न चाहिँ संशोधन हुँदैन यो यो भयो भने तँलाई सजिलो हुन्छ यो देशै जाने अनि आज संशोधन गर्यो भने देशै नजाने हुन्छ त्यो कुरा पहिला जनतालाई क्लियरफाई गर्नु पऱ्यो क्लियरफाई नगरिकन त कुनै कुरा नै हुँदैन नि त क्लियरफाई त गर्नु पऱ्यो भनेपछि यो सरकारले के गर्यो भनेदेखि गर्नुपर्ने संशोधनको पनि क्लियरफाई छैन क्लियरफाई त हुनु पऱ्यो हिजो किन हुँदैन भन्यो त्यो हिजो हुँदैन भनेको कुरा चाहिँ आज चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ त्यो एजेन्डा चाहिँ बनाउनुपर्छ भन्ने मेरो भनेको त्यही त आम दर्शकहरूलाई होइन आम नेपाली जनताहरूले के भनिरहेका छन् भने गरिब असहाय विपन्नहरूको माग उठाएको वर्ग जनवर्गीय मागहरू उठाएको सरकार आज नेतृत्वमा हुँदा आम जनताका माग आवश्यकताहरू पुरा हुनुपर्ने आज त्यो देखिएन त्यसले गर्दाखेरि चाहिँ यो समस्या आएको भन्ने कुराहरू पनि छ कि होइन होइन त्यो एकदम स्पष्ट जनताहरूले भनेको कुरा नै स्पष्ट हो किनभनेदेखि जबसम्म देशलाई आर्थिक रूपमा समृद्धि रूपमा बनाउने हो जनतालाई न्यायिक अधिकारहरू दिने हो होइन जनताका हरेक समस्याहरू समाधान गर्ने हो सुझावहरू राख्ने हो त्यस्तो ठाउँहरूबाट उसले त्यही अनुसारको कार्य गर्नुपर्ने ठाउँमा चाहिँ साधारण कुराको एउटा पार्टीको मन्त्रालयको कुरामा गएर विवाद गरेर घन्टौँ ती सामान्य कुरालाई छोडेर अनि आर्थिक रूपमा रूपका लोभ लालचमा पसेर फेरि ती अन्य कुराहरू गरेर अनि आफ्नो अगाडि बढ्नको लागि बाटो खालि भएन अलि त्यतापट्टि काँडा भयो उतापट्टि रास्ता भयो उतापट्टि अप्ठ्यारो भयो अब यसले यो भन्छ भने होइन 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 यो संशोधन गरौँ भोलि अर्को सरकार आएपछि फेरि संशोधन हाल्नलाई भन्ने त्यस्तो उठ्यो यहाँले निर्माण गरेका फिल्महरू छन् नि हजुर त्यो त खेताला जस्तै जस्तै भयो होइन खेताला हुन त साँच्ची नै हो भने एउटा खेताला जस्तै नै भयो नि त यो त होइन सरकारै खेताला जस्तो भयो नि त खेतालाले एउटा सरकार बनाएर गर्नुपर्ने थियो अर्काको खेताला भन्ने त्यो पनि नेपालीको खेताला हुनुपर्ने अर्कैको खेताला भएपछि के गर्ने अर्कै खेताला ज्ञानेन्द्र साईले बोलेका कुराहरूलाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ ज्ञानेन्द्र साईले जुन कुरा बोल्नुभएको छ नि जति कुरा त्यो संसद भवनको रोस्टमबाट उहाँले बोल्नुभएको छ जति कुरा बोल्नुभएको छ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि त्यो कुरा उहाँले बोलेको कुरा होइन पहिला अदालतले त्यसको विषयमा निर्णय गरिसकेको कुराहरू होइन जो कुरा अहिले के भन्छ भने पहिला त कहाँ निर्णय भयो के गरे कसो गरे आएका थिएन नि त तर आज उहाँले छलङ्ग पारेको अदालतले के भन्यो भने जुन कुरा द्वन्द्व पीडितहरूको विषयका कुराहरू छन् ती विषयका कुराहरू यो भनेको न्यायिक रूपमा मानव अधिकारले दिएका मानव अधिकारले बाँच्न पर्ने अधिकारलाई सुरक्षित गरेको छ नि त त्यो कारणले गर्दाखेरि जो गल्ती गरेका हुन्छन् जसले भन राज्यको रूपमा जे पनि गर्न पाइन्छ भन्ने छैन नि त तपाईँलाई हिजो त मन नपरेको मान्छेलाई मारेको होइन होइन मन नपरेको मान्छेलाई मार्यो भन्दैमा त्यो चाहिँ के अरे सदनीय होइन यो चाहिँ जो आन्दोलन हो यो चाहिँ यो हो भन्ने कुरा होइन जुन कुरा यथार्थ रूपमा हो उहाँले गर्नुभएको एउटा वर्गीय आन्दोलनहरू होला ती आन्दोलनमा एकपट्टि द्वन्द्व भिडन्त भएका होला त्यस ती भित्रका कुराहरूलाई चाहिँ सत्यनिर्वाचन आयोगले यसलाई चाहिँ समझदारी गर्ने अबको नेतृत्व अब देशमा होइन अब यी बुढापाका अथवा बुढा बाजे हजुरबाबुबाट चाहिँ देश निर्माण गर्न सकिँदैन राष्ट्र निर्माण गर्न सकिँदैन आम जनताको जीविकोपार्जन गर्न सकिँदैन आम जनताको अवस्था परिवर्तन गर्न सकिँदैन त्यो भएर अब यी नेताहरू आम युवा हुनुपर्छ भन्ने आम जनताको माग छ नि यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ होइन सिकाउने गुरुहरू बुढा भए पनि गुरु नै हुनुपर्छ तर गुरु कस्तो हुनुपर्छ भने इमान्दारिता हुनुपर्छ उहाँहरूसँग देश चलाउन नसक्ने क्षमता नभएको होइन किनभने उहाँहरू देश चलाउन उहाँहरूको अधिकारमा रहेन
उहाँले त अरूको कुरा सुन्नु पर्यो नि त कसलाई सहज पार्ने हो. मैले एउटा यो क्लिप्स भेटाएको थिएँ, मैले एउटा लड्डु खाएको क्लिप्स भेटाएको थिएँ. यो लगभग चार पाँच वर्ष अगाडि यो संसद विघटनको के गर्दाखेरि चाहिँ हिन्दीमा कुरा गरेको एउटा भिडियो हेरेको थिएँ मैले. हाम्रो कमरेड अहिले अहिलेको प्रधानमन्त्रीजी र कमरेड माधव कुमार नेपालले ठिकै आफका जो बोला ओ ठिकै बोला, यस्ता भिडियोहरू मैले भेटाएको थिएँ, सुने हेरेको थिएँ. तपाईँले भेट्नु भएको थियो? मैले हेरेको थिएँ. भनेपछि त्यो भिडियो अनुसार जहाँसम्म लाग्छ मलाई यो संसद विघटन चाहिँ तपाईँको अदालतले चाहिँ शेरबहादुर देवाललाई उ गरिसके पछाडिको निर्णय भइसके पछाडिको बेलाको त्यो भिडियो होला. त्यो बेला हेरेको कुरा गर्दाखेरि त यो सरकारमा जो व्यक्ति छ यदि त्यो भिडियोमा उहाँले बोलेको कुरा गलत हो, हिन्दीमा बोलेको कुरा गलत हो भनेदेखि म जान्दिनँ. यदि सही हो भनेदेखि सरकार नेपाली जनताले बनाएको सरकार होइन, यो कतैबाट बनेको सरकार हो र कसैको लागि काम गर्दैछ. त्यो कारणले गर्दाखेरि अहिले तपाईँको विकास गर्नु तपाईँलाई विश्वास छैन सरकारले जनताका लागि काम गर्छ, जनताका लागि नीति नियम बनाउँछ. यो सरकार अब जनमुखी हो, अहिले बनेको सरकार जनमुखी छ के भन्दै भनेर सोच्न सकिन्छ. आजभन्दा दुई वर्ष अगाडि नै यही सरकार हो, सायद शेरबहादुरको भयो अहिले प्रचण्डको भयो बराबरै हो. तर दुई वर्ष पछाडिका क्रियाकलाप र काम र त्यसमा गरेका आर्थिक कार्यक्रमहरू हुन्छ नि त, जुन चाहिँ विकासका कार्यक्रमहरू हुन्छ, जनताको जीवन स्तरको विषयमा कुराकानी हुन्छ, ती विषयमा उहाँहरूले गरेको कामलाई एकचोटि लेखाजोखा गरौँ त दुई वर्षको अन्तरालमा. कति विकास खर्च गर्नुभयो, कति ऊ गर्नुभयो, कति ठाउँमा ऊ गर्नुभयो, कतिवटा नयाँ आयोजनाहरू बनाउनु भयो, ती कुराहरू सबै हेरेर गर्ने हो भनेदेखि यो सरकार जनमुखी सरकार बन्न सकेन र अहिलेको त्यही हिसाबले बनेको कारणले यो पनि हुँदैन. नेपालमा त यस्तो भन्छ नि त, अब वामपन्थी होइन, अब चाहिँ पुँजीवादी, साम्यवादी, समाजवादी, यी सबै दलका नाराहरू छुट्टा छुट्टै बेग्लै बेग्लै चिन्तन वर्गका परेका कारण एउटाले गरेको काम अर्काले चित्त नबुझाउने, अर्काले गरेको अर्काले चित्त नबुझाउने, होइन यो वर्ग नै छुट्टा छुट्टै भएको हुनाले जनतामुखी भएनन् भन्छन् त. यसलाई के लाग्छ क्यालकुलेसन अब जनताले के गर्छन् भनेदेखि, अहिलेका माननीय हाम्रो यही क्षेत्रको भनौँ न के अरे हाम्रो गगन कुबा थापाको दुई महिना अगाडिको ठ्याक्क जतिसम्म बोलेको भिडियो क्लिप्स र अहिले यो सरकार बनिसके बनाएको भिडियो क्लिप्स दुइटालाई कम्युनिकेसन गरेर म्याच गरेर अहिले जनताले हेरिसके पछाडि भनेको सरकार कस्तो बनेको छ भने छलङ्ग हुन्छ, छलङ्ग हुन्छ. किनभने दुइटै भिडियोलाई एकै ठाउँमा राख्ने ती विभिन्न टपिक, तपाईँ त अब आम नागरिक हुनुभयो होइन, सर्वसाधारण नागरिक, अब होइन अब यो सरकार चाहिँ कस्तो हुनुपर्छ जनताको लागि, होइन जनताको लागि त जनताको लागि त जनताले चाहेको के हो सरकारबाट भने त्यो कुरा त पुरा गर्नु पऱ्यो नि त. मानिस जनताले के चाहन्छन्, घाँस बास कबास यही त हो, सहजीकरण चाहिएको हो, सुलभ चाहिएको हो, महँगी नियन्त्रण गर्नुपर्ने हो. महँगीलाई अब तपाईँले हेर्नुहोस् दुई वर्षभित्रमा कति महँगी बढ्यो, रिजन त त्यो बेलाको रिजन एउटा थाहा भयो कि होइन. अस्ति महँगी नियन्त्रण गर, ब्याज दर कम गर भन्ने दुई तिनजना केटाहरू पनि समातिए मुख खुलेर राख्यो कार्यक्रममा, उनीहरू विरोध गर्न गएका थिए त्यही स्थलबाट विरोध गर्ने क्रममा उनी समातिए. यसले के पुष्टि गर्छ भने अब भन्नु पर्छ कि वाक स्वतन्त्र त कसले लिएर आएको, जसले मैले लिएर आएको उहाँ र हुम गरेको सरकार पर्नु हुन्छ उहाँले भन्छ त्यो मुख थुन्नु र पहिला राजाले चाहिँ हामीलाई बोल्न दिँदैन थियो, हामीले बोल्न पाउँथ्यो भनेर भनेको र अहिले बोल्न किन रोकेको हो त्यो कुरा त उहाँले नि जवाब दिनुहुन्छ, हामीले दिनु पर्दैन. उहाँसँग त्यसको जवाब स्पष्टीकरण रूपमा मागे हुन्छ. किनभनेदेखि यहाँ चाहिँ कसले कसलाई बोल्ने भन्दाखेरि को व्यक्तिले कसलाई बोल्ने मात्रै भयो क्या, अलिक शब्द बोलाइमा उहाँहरूको आफ्नो विचार राख्नुमा अलिकति मिलेन तर्ताप, अलि राज्यलाई नै चुनौती जस्तो भयो, कडा भयो, बोल्न नसक्ने नबोल्ने कुराहरू बोले ती युवाहरूले, त्यसले गर्दाखेरि त्यो परिस्थिति आएको भन्ने कुराहरू पनि त छ. त्यसो भयो भनेदेखि त तपाईँको यो अदालतबाट एकचोटि यो संसद विघटनको बेला हुआर यो प्रेजिडेन्ट भनेर भनेको थियो नि त होइन, ऊ एउटा वकिलले त्यसको जवाब त अहिलेसम्म अदालतले दिएको छैन. त्यो चिनाउनु पऱ्यो नि, उसले सोधेको क्वेसन थाहा छ नि राष्ट्रपति को हो, यो अदालतले सोधेको क्वेसनको एन्सर अदालतले दिएको छ, त्यो स्पष्टीकरण दिएको छ राष्ट्रपति यो भनेर. संविधानले दिए त सकियो, संविधानको कुरा त होइन, त्यहाँ त सोधिसकेको छ, संविधान बनिसके पछाडि एउटा वकिल वरिष्ठ अधिवक्ताले राष्ट्रपति भनेको को हो भनेर सोधेको कुराको एन्सर दिएको छ अदालतले, त्यो त खण्डन गरेको छ हो. यहाँनिर कुरा आउँछ, त्यही हुनाले कसले के बोल्ने भन्ने कुरा त बोल्ने भन्ने कुरा त्यो कुरालाई त अदालतले त मान्नु पऱ्यो, त्यो कानुनी राज्य हो भने त कानुनको कुरा गर्नु पऱ्यो, संविधानबाट चलायो भने संविधानको कुरा गर्नु पऱ्यो, होइन कानुनबाट चलायो कानुनको कुरा गर्नु पऱ्यो, होइन व्यक्तिवाद चलाएको छ भने त व्यक्तिवादको कुरा भइरहेको छ, अहिले नै भइरहेको छ सकेको कुरा. अब के छ, अब जनताले
जनताले चाहेको भने त कानुनी हो, संविधानबाट संवैधानिक रूपमा कानुनी रूपमा देश सञ्चालन होस् भनेर चाहेको हो भने कता कता राष्ट्रवादीहरू पनि अब राजा ल्याउनुपर्छ, व्यवस्था एकदमै कमजोर भइसक्यो, व्यवस्थाभित्र होइन हिनामिना गरे आफू खुसी धेरै छोटे लामी राजाहरू बने भनेर पनि तर्किरहेछन्, रोडमा कराइरहेछन्। अब यहाँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई लगायत केही व्यक्तिहरू बाहिर हिँडिरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सोह्र सत्र वर्षको गणतन्त्र आएको, सोह्र सत्र वर्ष भनेको त एउटा लामो समय हो, त्यो लामो समयको एक्सपिरियन्समा र हिजोको राजाको बाराको र अहिलेको पारा हामीले के भएको कुराहरू हेर्ने जीवितै व्यक्तिहरू छौँ हामी नै, उहाँहरू त्यहाँ राज्य सञ्चालन बढ्ने जीवितै छौँ हामीले, के परिवर्तन गऱ्यौँ, हिजोको के परिवर्तन भयो, सोह्र वर्ष हामीले परिवर्तन, तपाईँले चाहिँ के देख्नुभयो कि तपाईँ? होइन, परिवर्तन केही नै भएन नि त, केही भएन, के भयो त? गणतन्त्र आयो, राष्ट्रपति भयो, सम्मान भयो, त्यही घोडामा हिँडे सक्यो, राष्ट्रपतिको कामै केही पनि छैन, होइन, राष्ट्रपतिको कामै छैन भनेदेखि राष्ट्रपति राख्नुको औचित्य के छ भने चाहिँ तपाईँ पनि यो व्यवस्थाको विरोधी हो? म लगभग मलाई व्यवस्था चित्त बुझेन भन्नु पर्यो, चित्त बुझेन, अब बुझेन भन्नु पर्यो, विचार राख्नु हो, यो तरिका विचार राख्नु, गणतन्त्र तपाईँले विचार राख्नु, तर व्यवस्थाको विरोध गर्नु, राजा संवैधानिक हुँदो रहेछ, यो के अरे यो कार्यकारी प्रधानमन्त्री उहाँहरू अहिले गणतन्त्रको संवैधानिक हुँदो रहेछ नि त, त्यो त हिजो त संसद भवनबाट भन्थ्यो, अहिले त परमादेशबाट अदालतले गरिरहेछ, चुनाव आवश्यकता रहन्छ, सांसदहरूले अहिले चित्त बुझेन भनेदेखि लामो लाएर अदालत गयो भनेदेखि संविधान हेरिँदो रहन्छ, त्यस पछाडि त्यसका राष्ट्रपतिका कार्यक्रम त्यो के संविधानका कुनै खण्डहरू काम लाग्दो रहेछन्, मात्र के लाग्दो रहेछ भनेदेखि त्यहाँ अदालतमा पाँचजना न्यायाधीश होइन बसेर निर्णय गरेको सकिन्छ, पाँचजनाले पनि देशमा किन सकियो त कुरा, यसमा किन हामीले खण्डन नै गर्नु पर्दैन, हामी त हाम्रो एउटा संविधानको एउटा मात्र, अरू संविधानको जनताका लागि काम गरेनन् तपाईँले, संविधान संविधानको एउटा मात्रै हामीले मान्नुपर्ने रहेछ, त्यो भनेको अदालतको निर्णय, आम नेपाली नागरिकले आम नागरिकले मान्नुपर्ने रहेछ, तर संविधान चाहिँ अदालतले मान्नुपर्छ पर्दैन, त्यो कुरा चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ अब संविधान पढ्ने विद्वानहरूले पनि देखायो होला, त्यसको हरेक क्वेसनहरू दर्शकबिन। आज हामीसँग चलचित्र निर्माण कर्मी अथवा चलचित्र निर्माता शिव घिमिरे हुनुहुन्थ्यो। आम सर्वसाधारण जनताको दृष्टिकोणबाट अहिलेको राज्य प्रणाली, राज्य शासन प्रणाली होइन, अहिले भइरहेको निर्माणाधीन सरकारको विषयमा रहेर आफ्नो विश्लेषण, आफ्नो विचार राख्नुभयो, वाक स्वतन्त्रता, संविधानले दिएको हक र नेपालको कानुन सबैलाई रहेर उहाँले चाहिँ आफ्नो विचार दिनुभयो आम दर्शक जनताको ठाउँबाट, होइन, ठिक छ। यो तपाईँको सल्लाह सुझाव सम्बन्धित निकायसम्म पुगोस् र सबैलाई तपाईँको कुराले सत्य असत्य गलत सही भनेर छुट्याउने वातावरण दियोस्, त्यसका लागि यहाँले समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, र धन्यवाद तपाईँले पनि मलाई मेरो दुईवटा शब्द राखिदिनु भएको, र सम्पूर्ण दर्शकबिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, नमस्ते।